Hello everyone, welcome back to Nepal online school. स्वागत छ हजुरहरुलाई क्लास 7 को म्याथमेटिक्स को क्लासमा। हामी चाहिँ अहिले जियोमेट्री भन्ने पोर्सन को ट्रायंगल्स, क्वाड्रिलेटरल्स, पोलिगन्स एन्ड सर्कल्स पढिरहेको छौं। यसमा चाहिँ मैले तपाईहरुलाई यो भन्दा अगाडि चाहिँ यसको एक्सरसाइज सल्भ गराउँदै थिएँ। हामीले क्वाड्रिलेटरल्स एन्ड पोलिगन्स पढ्दै छौं। यसको एक्सरसाइजमा क्वेशन नम्बर 1 2 3 4 सकियो। आज हामी क्वेशन नम्बर 5 सल्भ गर्छौं। क्वेशन नम्बर 5 मा चाहिँ हामीलाई यहाँनिर के दिएको छ त भन्दाखेरि खासमा हामीले त्यो इन्टेरियर एंगल, सम अफ इन्टेरियर एंगल अनि सम अफ इच एंगल्स, इन्टेरियर एंगल्स अनि त्यसपछि एक्सटेरियर एंगल को फर्मुलाहरु लेखेको थियौं नि। हो त्यही युज गरेर यहाँनिर त्यो यहाँनिर के फिगरहरु दिएको छ। फिगरहरु भन्नाले फिगरको नाम दिएको छ। त्यो अनुसार हामीले त्यही फर्मुला युज गरेर सम अफ इन्टेरियर एंगल अनि त्यसपछि इच इन्टेरियर एंगल अनि इच एक्सटेरियर एंगल चाहिँ निकाल्नु पर्ने छ है। ल त्यो कुराहरु चाहिँ हामीले यहाँनिर माथि पढिसकेको छौं है। यहाँनिर पढेको थियौं है हामीले। ल यो कुराहरु पढिसकेको कुरा हो, त्यस्तो गाह्रो हुँदैन है, एकैछिनमा सकिन्छ। ल क्वेशन नम्बर 5 को ए मा हेरौं है त। के भन्दै छ? Find the sum of the interior angles of the following polygons by using formula. ल अब सुरुमा हामीलाई दिएको छ ट्रायंगल भनेर दिएको छ। ट्रायंगलमा चाहिँ जस्तै हाम्रो फिगर भनेको ट्रायंगलको लागि यस्तो हुन्छ है। अनि यसमा चाहिँ हामीले जस्तै यहाँनिर एंगलहरु राखिदियौं, x डिग्री, y डिग्री र z डिग्री भनौं। अब sum of interior angles is equals to यो के हो? ट्रायंगल हो। n is equals to कति? n भनेको नम्बर अफ साइड्स 1 2 3 तीनवटा भनेपछि n - 2 टाइम्स 180 हुन्छ। और x डिग्री प्लस y डिग्री प्लस z डिग्री इज इक्वल्स टु कति भयो? कति भयो? 3 - 2 टाइम्स 180 डिग्री। और x y z भनेपछि यो के लेख्नु परेन, यो भनेको 1 टाइम्स 180 डिग्री इज इक्वल्स टु 180 डिग्री है। ल यो भइसकेपछि अब क्वेशन नम्बर आई है। यहाँनिर चाहिँ के भनेको छ? क्वाड्रिलेटरल भनेर भनेको छ। यो सम निकाल्नको लागि चाहिँ हामीलाई रेगुलर पोलिगन चाहिँदैन है। जस्तो खालको पोलिगन भए पनि हुन्छ। तर यदि हामीले इन्टेरियर एंगल, इच एंगल निकाल्दै छौं, इन्टेरियर र एक्सटेरियर भनेदेखि त्यस्तो केसमा चाहिँ हामीलाई रेगुलर पोलिगन नै चाहिन्छ है। ल यो छ, यसमा हामीले मार्किङ गरिदियौं। जस्तै यो a डिग्री d डिग्री भनेदेखि is equals to n - 2 टाइम्स 180 डिग्री, जबकि क्वाड्रिलेटरलमा n भनेको कति हुन्छ? 4 हुन्छ, किनकि 4 वटा साइडहरु हुन्छ। a डिग्री प्लस b डिग्री प्लस c डिग्री प्लस d डिग्री भनेको के हुन्छ? भनेको के हो? 360 डिग्री हो, किनकि यो भनेको 2 टाइम्स 180 डिग्री हुन्छ नि त। ल क्वाड्रिलेटरलको पनि सकियो। त्यसपछि अब अर्को छ यहाँनिर पेन्टागन भनेर दिएको छ।
Oh, sorry. ल यो एउटा पेन्टागन भयो है। यो पेन्टागनमा चाहिँ PQRST भयो। ल भनेदेखि हामीले के भन्छौँ, सम अफ interior angles is equals to n-2, जब कि यसको चाहिँ कति हुन्छ, n equals to 5 हुन्छ है। किन 5? 5वटा साइड भएर, or 180 degree, or PQRST भने पछाडि भनेको कति हो, 540 डिग्री। ल यस पछाडि अब अर्को छ हेक्सागन। हेक्सागन भनेको चाहिँ 6वटा साइड भएको है। छवटा साइड भएको भए हुन्छ। यहाँनिर हामीलाई रेगुलर चाहिन्छ भन्ने छैन। ल यस्तै भए हुन्छ है। अब यस पछाडि यसलाई चाहिँ हामीले कसरी देखाउनु पर्यो त, यहाँनिर ABCDEF है। यसको चाहिँ कति हुन्छ, n equals to 6 हुन्छ। कति भयो, कति भयो 72, 720 डिग्री है। ल यो भइसके पछाडि अर्को क्वेसन, क्वेसन नम्बर बी मा चाहिँ के छ क्वेसन भन्दा, फाइन्ड इच इन्टेरियर अब यसको लागि चाहिँ हामीलाई रेगुलर नै चाहिन्छ है, पोलिगन अफ द फलोइङ रेगुलर पोलिगन्स। रेगुलर पोलिगनमा सबै इन्टेरियर एङ्गलहरू इक्वल हुन्छ है। फर्स्टमा यो इक्विलेटरल ट्रायंगल भन्नुपर्ने हो खासमा। ट्रायंगलको केसमा चाहिँ इक्विलेटरल ट्रायंगल मात्र रेगुलर पोलिगन हुन्छ है। ल यो एउटा इक्विलेटरल ट्रायंगल भयो मानिलिउँ। यसमा इच एंगल इक्वल भनिसके पछाडि मैले चाहिँ सबैलाई x बनाइदिएँ भनेदेखि यसमा के हुन्छ त, x डिग्री इज इक्वल्स टु के हुन्छ, n-2 टाइम्स बाई n हुन्छ। n भनेको यहाँनिर 1 2 3 है। कति भयो, कति आयो, 60 डिग्री। ल अब यहाँनिर क्वेसन नम्बर 2 मा क्वाड्रिलेटरल भनेको छ। क्वाड्रिलेटरल भनेको चाहिँ खासमा क्वाड्रिलेटरलको केसमा चाहिँ स्क्वायर हुन्छ है। यसमा
1 2 3 4 n is equals to 4. Now x degree equals to 4 minus 2 times 180 degree by 4 is equals to 2 times 180 degree by 4 to 90 degree. ल अब क्वेशन नम्बर आई यसमा पेन्टागन दिएको छ हामीलाई। यसमा चाहिँ रेगुलर हुनुपर्छ है। ल यो एउटा पेन्टागन भयो। अब यसमा नि सबैलाई एक्स सपोज गरौँ। n भनेको 5। अब हामीले के भन्न सकियो, भनेको कति आउँछ 5 minus 2 भनेको 3 3 times 180 degree भनेको 540 divide by 5 भनेको कति आयो डिग्री। ल अब ल यो भयो। अब यसमा पनि हामीले त्यही x कै हो भ्यालु पत्ता लगाउनु पर्ने। इज इक्वल्स टु 1 2 3 4 5 6 कति भयो 4 times 30 भयो होला सायद, भनेको 120 डिग्री। यस पछाडि सी नम्बरमा छ के भन्दैछ, find each exterior angles of the following regular polygon by using formula है। अब क्वेशन नम्बर आई मा छ ट्राइएंगल, यसले खास इक्विलेटरल ट्राइएंगल भन्न खोजेको हो। यस्तो माथिबाटै ल्याउँ हैन। ल हेर्नुस् है, यो एउटा ट्राइएंगल भयो। यो ट्राइएंगल भइसकेपछि यसको एउटा एक्सटेरियर एंगल बनाउँछौं हामीले। एक्सटेरियर एंगल चाहिँ कुन हुन्छ त, यो एउटा एक्सटेरियर एंगल भयो है। अब मानिलिउँ यसको भ्यालु चाहिँ हामीले y सपोज गर्यौं रे भनेदेखि y डिग्री इक्वल्स टु के हुन्छ 180 डिग्री हैन, डाइरेक्ट 360 डिग्री डिवाइड बाइ n गरौँ है। n इक्वल्स टु 3 हुन्छ इज इक्वल्स टु अब अर्को ट्राइएंगल पछाडि अर्को के छ हामीसँग क्वाड्रिलेटरल। एउटा स्क्वायर हो क्वाड्रिलेटरलमा चाहिँ। एउटा कुनै एक्सटेरियर एंगल निकालौं y, हामीलाई y को भ्यालु चाहिएको हो। y डिग्री इक्वल्स टु 360 डिग्री डिवाइड बाइ 4 किनकि यहाँनिर n भनेको 4 हुन्छ, दैट इज 90 डिग्री। क्वाड्रिलेटरल पछाडि अर्को हामीसँग के छ पेन्टागन।
यसमा पनि कुरा त्यही नै हो लगभग है x x x x x y y is equals to 360 degree divided by 5 भने कति हुन्छ र फाइनली हेक्सागन छ हेक्सागनमा चाहिँ के हुन्छ त 6 वटा साइडहरु यो भयो भनेदेखि हामीले यसलाई y भन्छौं y degree equals to 360 degree divided by 6 is equals to 60 degree ल सकियो है ल क्वाड्रिलेटरल्स को पार्ट सकियो अब यो भन्दा नेक्स्ट सेसन देखि चाहिँ हामी सर्कल्स को बारेमा पढ्ने छौं त्यतिबेला सम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला थ्यांक यू